संसारका झण्डै 200 सार्वभौम राष्ट्रमा महाशक्तिदेखि न्यून शक्ति भएकासम्म छन्। सबै राष्ट्रको पहिलो चिन्ता भनेको आफ्नो स्वतन्त्र अस्तित्व कायम गर्नु हो। इतिहास हेर्दा एकपटक कुनै राष्ट्र अस्तित्वमा आएपछि त्यो निरन्तर रहन्छ भन्ने कतै ग्यारेन्टी छैन। विगतमा पुराना शक्ति राष्ट्र समयको प्रवाहमा हराएका छन् या विखण्डन भएका छन् भने नयाँ राष्ट्रहरू अस्तित्वमा आएका छन्। जो अस्तित्वमा छन् तिनको पहिलो उद्देश्य आफ्नो निरन्तरता हो र यो निरन्तरताका लागि अर्को चिन्ता हो सुरक्षा। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी राजनैतिक सङ्कटसँगै नेपालको अस्तित्व र सुरक्षामा समस्या हुन सक्छ यसैको बारेमा चर्चा गर्नेछौँ। नेपाली राज्यको अस्तित्व विभिन्न कालखण्डमा विभिन्न रूपमा रहँदै आए पनि राज्य राष्ट्रका रूपमा विकसित गर्न पृथ्वीनारायण शाहले झण्डै 250 वर्ष अगाडि सुरुवात गरेका थिए। नेपाल स्थापना कालका समयमा भारतमा बेलायती साम्राज्यको दबदबा थियो। यस परिप्रेक्ष्यमा नेपालको अस्तित्वका लागि चुनौती बेलायती शक्ति थियो। भारतमा बाहिरबाट आएको यो शक्ति नेपालका लागि एक चुनौती थियो। तर युद्धबाट खडा भएको नयाँ नेपाली राष्ट्र पनि आफ्नो विजय अभियानको जोशमा थियो र भारतमा आएको विदेशी शक्तिसँग नझुकी यसलाई विस्थापित गर्ने कल्पनामा थियो। यसै परिवेशमा पृथ्वीनारायण शाहको मृत्युपछि पनि बहादुर शाहको नेतृत्वमा नेपालको विस्तार हुँदै गयो। उदाउँदो उपनिवेशवादी शक्तिले यो नेपाली उत्साहलाई आफ्नो सुरक्षा हित विपरीत ठान्यो। यस स्थितिले निम्त्याएको युद्धमा नयाँ प्रविधि चिन्तन र आर्थिक बल भएको बेलायतसँगको हार सन् 1816 को सुगौली सन्धिमा टुङ्गियो। बेलायती उपनिवेशवाद अन्तर्गत नेपाल बेलायतको प्रभाव क्षेत्र अन्तर्गतको राज्य हुँदै गयो अनि यसलाई अस्तित्व जोगाउने र आफ्नो पारिवारिक शासन कायम गर्ने रणनीतिका रूपमा जङ्गबहादुरले लागू गरे। बेलायतको उर्लदो शक्तिका अगाडि लडेर होइन, लम्पसार भएर देशको अस्तित्व जोगाउनु र आफ्नो जहानिया शासन कायम गर्नु उनको लक्ष्य थियो। नेपालको अस्तित्व र सुरक्षाका लागि लम्पसारवाद यही बेलादेखि राज्यको नीति बन्यो। यो नीति बेलायतको उपनिवेशवादी स्वार्थ र नेपाललाई उत्तरमा चीनबाट अलग राख्ने स्वार्थ अनुकूल थियो भने नेपालको आफू औपचारिक रूपमै भए पनि स्वतन्त्र भएर बाँच्न र आन्तरिक शासन आफ्नै तरिकाले चलाउन पाइने अवधारणा अनुकूल थियो। यो नीति सञ्चालनका क्रममा सन् 1923 मा नेपाललाई बेलायतले स्वतन्त्र राष्ट्र घोषणा गर्यो भने नेपालले आफ्नो बजार बेलायतको स्वार्थ अनुकूल सञ्चालन गर्ने प्रक्रिया अगाडि बढायो। चीनको शक्तिमा आएको निरन्तर राज र बेलायतको शक्तिमा देखिएको वृद्धिको परिप्रेक्ष्यमा त्यस बखत अपनाइएको लम्पसारवादको नीतिले नेपालको अस्तित्व जोगाउन महत्त्वपूर्ण भूमिका खेलेको भनी तर्क गर्ने आधारहरू छन्। नेपालको पिछडिएको सामाजिक अवस्था र शासक शासित सम्बन्धबारे परम्परागत सामन्ती चेतनाका सन्दर्भमा यो नीतिले नेपालभित्र नयाँ चिन्तन र विचार अवरुद्ध गर्न र जहानिया शासन कायम गर्न मद्दत गर्यो। यसबाट के स्पष्ट हुन्छ भने देशको भू राजनीतिक शक्ति सन्तुलन, देशको राजनीतिक संरचना, जनताको चेतनाको स्तर र परराष्ट्र नीति एक अर्कासँग सम्बन्धित छन् अनि यिनीहरू बीचको अन्तर्सम्बन्ध बुझ्नु राष्ट्रको अस्तित्व र सुरक्षाका सन्दर्भमा महत्त्वपूर्ण हुन आउँछ। सन् 1940 र 1950 को दशकमा दक्षिण एसिया क्षेत्रको भू राजनीतिक शक्ति सन्तुलनमा व्यापक परिवर्तन आयो। भारत र चीन दुवै उपनिवेशवाद र साम्राज्यवादलाई फालेर क्षेत्रीय शक्तिका रूपमा उदाए। दोस्रो विश्वयुद्धमा बेलायतले जिते पनि विश्वको महाशक्ति सम्पन्न राष्ट्रका रूपमा अमेरिका देखा पर्यो र नेपालमा समेत त्यसकै हाराहारीदेखि अमेरिकाको उपस्थिति सुरु भयो। आन्तरिक रूपमा नेपालमा अब नेपालको मालिक जहानिया शासक नभएर आम जनता हुन् र सरकार भनेको जनताको सेवक हो भन्ने चिन्तनले प्रवेश पायो। स्वभावतः शिक्षा, स्वास्थ्य र आर्थिक विकास र त्यसलाई बल दिने नयाँ संस्थागत संरचनाको निर्माणमा पश्चिमा देशहरूको सहयोग हुन थाल्यो। सन् 1950 को सुरुदेखि नै नेपालमा स्वतन्त्र भारत, मार्क्सवादी चीन र पुँजीवादी अमेरिकाको उपस्थिति सुरु भयो। त्यसै बखतदेखि भारतले नेपाल आफ्नो प्रभाव क्षेत्रबाट कतै जान नपाओस् भन्ने बेलायतकालीन नीतिलाई निरन्तरता दियो। अझ शक्तिशाली हुँदै गएको साम्यवादी चीनको परिप्रेक्ष्यमा यो प्रभाव क्षेत्र नीति झन जरुरी देखा पर्यो। यता चीनका लागि सिमाना जोडिएको देशबाट आफ्नो देशको सुरक्षा र सत्तामा आँच आउन नहुने दृष्टिकोण नेपालसँगको सम्बन्धमा स्पष्ट हुँदै गयो।
उता अमेरिका तर्फबाट शीत युद्धको परिप्रेक्ष्यमा साम्यवादी चीनको प्रभाव नेपालमा बढ्न नदिने र मिल्छ भने नेपालको भूमि प्रयोग गरी चीनको स्वार्थमा प्रहार गर्ने नीति लागू भयो। यसका साथै साम्यवादलाई फैलिन नदिन गैर वामपन्थी देशहरूमा लगानी वृद्धि गरी आर्थिक विकासलाई मद्दत गर्नु अमेरिकी नीतिको एउटा अङ्ग थियो। यस्तै नीति अन्तर्गत सन् 1950 को दशकमा नेपालमा ग्रामीण विकास, स्वास्थ्य र शिक्षामा अमेरिकी सहयोग आउन थाल्यो। तर शीत युद्धका सन्दर्भमा चलेको अघोषित लडाईँको एउटा सानो पाटो खम्पा विद्रोहीहरूलाई हतियार दिएर तिब्बतमा असन्तुलन सिर्जना गर्न नेपाललाई प्रयोग गर्ने नीति पनि लागू भयो। यसैबीच नेपाली जनताको चेतनाले पनि फड्को मार्दै थियो। आफ्नो सार्वभौमिकता र अखण्डताप्रति नयाँ चेतना बलियो हुँदै गएको थियो। विदेशी स्वार्थ अनि नेपाली मित्र राष्ट्रको अस्तित्व र सुरक्षाबारे उर्लेको नयाँ चेतनाबीच सर्वस्वीकार्य सामञ्जस्य अबको नयाँ चुनौती थियो। नेपाललाई आफ्नो भित्री चोक बनाउने भारतको प्रभाव क्षेत्र रणनीति, सुरक्षा सन्दर्भमा नेपाललाई आफ्नो स्वार्थप्रति संवेदनशील शक्ति केन्द्रसँग जोड्ने चीनको रणनीति र अमेरिकाको चीनलाई निगरानी राख्ने र सके चीनका लागि समस्या खडा गर्ने रणनीति पनि सन् 1950 को दशकदेखि नै सुरु भएको हो, जुन आजको परिस्थितिमा अझ तीव्र हुँदै गएको छ। राज संस्था हुन्जेल चीनले आफ्नो सुरक्षा स्वार्थप्रति राजा संवेदनशील रहने बुझेको देखिन्छ। यस धारणालाई खम्पा काण्डमा त्यस बखत राजाको सहयोगले बलियो बनाएको थियो। आफ्नो सुरक्षाको प्रश्नमा नेपालको राज संस्था संवेदनशील रहन्जेल चीनको नेपाल नीति विवाद रहित रह्यो र यसै कारण नेपालमा उसको प्रशंसा गरिएको थियो। 15 वर्ष यता विश्व रङ्गमञ्चमा चीन र भारत दुवैको स्थितिमा व्यापक परिवर्तन आएको छ। जनसङ्ख्या, जमिन र स्रोत साधनका दृष्टिबाट चीन र भारत दुवैको शक्ति र प्रभाव विश्वमा बढ्दै गएको छ। अहिले चीन भारतभन्दा धेरै अगाडि छ र झण्डै महाशक्ति सम्पन्न राष्ट्रको दाँजोमा पुग्ने स्थितिमा छ। भारत यो दौडमा धेरै पछाडि छ, तर दुवै राष्ट्रको स्पष्ट आकांक्षा आर्थिक सामरिक दृष्टिकोणबाट महाशक्ति सम्पन्न राष्ट्र हुनेछ। यसका साथै चीन अमेरिका सम्बन्ध व्यापक हुँदै गए पनि अब आर्थिक प्रतिस्पर्धा मात्र नभएर देशबीच सुरक्षाको प्रश्न पनि चर्केर गएको छ। इतिहासले के भन्छ भने कुनै पनि महाशक्ति सम्पन्न राष्ट्रले अर्को उदीयमान महाशक्ति सम्पन्न राष्ट्रलाई स्वागत गर्दैन, यसलाई आफ्नो प्रभाव घट्ने र सुरक्षाको समस्या चर्केर जाने स्थितिका रूपमा लिन्छ। चीनको शक्ति वृद्धिले स्थापित महाशक्ति अमेरिकाको प्रभावलाई चुनौती मात्र दिएको छैन, अमेरिकी सुरक्षा संरचनामा चीन नयाँ समस्या हुँदै गएको छ। यो चुनौती सामना गर्न चीन नजिकका एसियाली देशहरू भारत, जापान, अस्ट्रेलिया र दक्षिण कोरिया बीच अमेरिकी संलग्नतामा चीनको शक्तिलाई एकतर्फी हुन नदिने र एसियामा चीनसँग शक्ति सन्तुलन कायम गर्न अमेरिकी पहलकदमीमा नयाँ सुरक्षा अवधारणा बिस्तारै बढ्दै गएको छ, जसको एक प्रमुख सदस्य भारत छ। यस अर्थमा आउँदा दिनहरूमा अमेरिका भारत गठबन्धन दह्रो भएर जानेछ र यसको प्रारम्भिक रूप अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीमा देखिन्छ। अमेरिकामा जो राष्ट्रपति आए पनि आउँदा वर्षहरूमा यो रणनीति अगाडि बढाउनेछन् अनि एसियामा एकातिर चीन र अर्कोतिर भारत, जापान, कोरिया, अस्ट्रेलिया अनि यसलाई टेवा दिने अमेरिकी संलग्नताको गठबन्धन विकसित भएर जानेछ। यसैको प्रतिबिम्ब हालै नेपालको राजनीतिक असन्तुलनमा परम्परागत रूपमा भारत, चीन र पश्चिमा मुलुकहरूको स्वार्थबीच सन्तुलन कायम गर्ने राजसंस्था नरहँदा चीनको असाधारण चासो स्पष्ट देखिएको छ। अर्थात् नेपाल राज्य र नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने प्रश्नमा चीनको ठूलो चासो छ। यो प्रश्न चीनको सुरक्षा र क्षेत्रीय शक्ति सन्तुलनसँग जोडिएको छ। लामो समयदेखि चीन, भारत र अमेरिकाको चासोमा रहँदै आएको नेपालले अहिलेको परिवर्तित विश्व शक्ति सन्तुलनमा भारत, अमेरिका लगायतको नयाँ गठबन्धनको मर्म बुझेर परराष्ट्र नीति सञ्चालन गर्न सके शान्ति र समृद्धि दुवैका लागि सहायक हुन सक्नेछ। तर यसका लागि महत्त्वपूर्ण 2 शर्त पूरा गर्नुपर्नेछ। पहिलो शर्त अन्तर्गत नेपाल राज्यको प्रभावकारिताबारे नेपालको शासक वर्गले चीन, भारत र अमेरिकाको विश्वास जित्न सक्नुपर्नेछ। नेपाल राज्य कमजोर रहिरहे, नेपाली राजनीति राष्ट्रिय स्वार्थभन्दा सानो समूहमा केन्द्रित हुँदै गइरहे, परिवर्तित शक्ति सन्तुलनको परिप्रेक्ष्यमा नेपालमा अशान्ति र अराजकता निम्त्याए जस्तै हुनेछ। दोस्रो शर्त अन्तर्गत वर्तमान संवैधानिक सङ्कट नेपालको अस्तित्व र सुरक्षासँग जोडिन पुगेको छ। नेपालको राजनीति र राज्य सञ्चालन व्यक्ति या पार्टी केन्द्रित नभएर राष्ट्रिय अस्तित्व र राष्ट्रिय सुरक्षा केन्द्रित गराउनु पर्नेछ।
आफ्नो पार्टीभित्र आफ्ना आलोचकलाई तह लगाउन, संविधानका प्रावधानलाई उल्लङ्घन गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने, राज्य संयन्त्रलाई सामन्ती शासकको 8 परियाको स्थितिमा राख्ने, संवैधानिक सन्तुलन र नियन्त्रणको हरेक प्रावधानलाई निष्प्रभावी बनाउने र अन्ततोगत्वा जनताको पीडालाई उपेक्षा गर्ने नीतिगत संरचनाका कारण सत्ता स्वार्थ र राष्ट्रिय स्वार्थ बीचको सम्बन्ध भाँचिएको छ, जुन कमजोर राज्यको स्पष्ट चिन्ह हो। यसलाई यसरी बुझ्नुहोस् कि कोरोना भाइरसले थला पार्नु अगाडि आउने सुक्खा खोकी र सत्ताको ज्वरो उस्तै हो। यो स्थितिमा नेपाल पुग्ने देखिएपछि छिमेकीहरू आफ्नो सुरक्षाका लागि चिन्तित हुन्छन् अनि कसरी नेपालमा हुन सक्ने असन्तुलन र अराजकताबाट आफूलाई सुरक्षित गर्ने भनी रणनीति बुन्न थाल्छन्। यस सन्दर्भमा सन् 1960 देखि नेपालमा सुरु भएको चीन र भारत एवं अमेरिकी नेतृत्वका पश्चिमा शक्तिहरूको बढ्दो चासो नेपालको व्यक्ति केन्द्रित राजनीति र अधिनायकवादको दलदलमा फस्दै गएको छ। सबै दल, नागरिक समाज र सरकारले यो तथ्यलाई मनन गर्नुपर्ने बेला आइसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।